सुनकोची मरिन डाइभर्सन आयोजनाको यो ब्रेक थ्रु समारोहका अध्यक्षज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यहरू, नेपाल सरकारका मुख्य सचिव, स्थानीय सरकारका जनप्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, आयोजनाका सम्पूर्ण कर्मचारी साथीहरू, निर्माण कम्पनीका प्रतिनिधिहरू, परामर्शदाता कम्पनीका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, एन्ड हिज एक्सिलेन्सी मिस्टर डिन आर थम्सन एम्बेसडर अफ एम्बेसी अफ युनाइटेड स्टेट्स अफ अमेरिका इन नेपाल, एन्ड हिज एक्सिलेन्सी मिस्टर चेङ सोङ एम्बेसडर एम्बेसी अफ पिपुल्स रिपब्लिक अफ चाइना इन नेपाल, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना पछिको यो आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन टिबिएम प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। सबभन्दा पहिला त म यस आयोजनाको ब्रेक थ्रु कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। सुनकोची मरिन डाइभर्सन एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी मिलेको थियो केही दिन अगाडि र आज यो नयाँ ब्रेक आधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ संकल्पका साथ अगाडि बढ्दा सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण निर्माण कम्पनी, परामर्शदाता, प्रदेश र स्थानीय सरकार लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छु। कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुको साथै कुल ग्राहक उत्पादनमा झन्डै 1/3 योगदान गर्ने क्षेत्र हो। देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी निवारण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि नेपालको सन्दर्भमा अपरिहार्य छ। नेपालको 60% कृषि योग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्दछ र नेपालको तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू, नदी बहाव प्रणाली र उत्पत्ति भएका नदीहरूबाट विकास भएका अधिकांश सिँचाइ प्रणालीहरूबाट स्रोतमा पानीको उपलब्धताको कारण वर्षा याममा सबै संरचना विकास भएको जमिनमा सिँचाइ सुविधा पुगे तापनि हिउँद र वसन्त याममा भने थोरै जमिनमा मात्रै सिँचाइ सुविधा पुग्ने गरेको छ, जसका कारण कृषि विकास भएको जमिनमा सिँचाइ सुविधा पुगे तापनि हिउँद र वसन्त याममा भने थोरै जमिनमा मात्रै सिँचाइ सुविधा पुग्ने गरेको छ, जसका कारण कृषि उत्पाद अपेक्षित वृद्धि हुन सकेको छैन। नेपालका हिम नदीहरूको पानीलाई मझौला नदीहरूमा पथान्तरण गर्न वा बढी पानी भएको नदी बेसिनबाट कम पानी भएको नदी बेसिनमा जल पथान्तरण गर्न सकिएमा विकसित सिँचाइ प्रणालीहरूको पूर्ण रूपमा उपयोग गरी कृषि उत्पादनमा वृद्धि भई देशमा खाद्य सङ्कटको समस्या समाधान हुन सक्ने र सोही पानीको स्रोतलाई जलविद्युत उत्पादन, खानेपानी लगायत अन्य प्रयोजनमा समेत प्रयोग गरी राष्ट्रको समग्र विकासमा योगदान गर्न सकिन्छ। यस सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउने र हाल 4600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही वर्षैभरि सिँचाइ सुविधा पुर्याउने प्रमुख
कालिन नदीमा पानी पथान्तरण गरी प्राप्त हुने 67.29 अर्थतन्त्रमा गुणात्मक योगदान एवं जल विद्युत उत्पादन हुनेछ। आज आयोजनाहरूको आयोजनाको सुरुङको ब्रेक थ्रू भएको छ। आयोजनाको बाँकी काम समेत यसरी नै निर्धारित समयमा वा निर्धारित समयभन्दा अझ अगाडि नै सम्पन्न हुन सकोस् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यस आयोजनाको सफल कार्यान्वयनबाट जलस्रोत तथा सिँचाइ क्षेत्रमा कार्यरत प्राविधिकहरूको नयाँ प्रविधिको उपयोग गर्दै प्राविधिक क्षमता वृद्धि गर्ने उद्देश्य हासिल हुने विश्वास पनि मैले लिएको छु। यस आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षे नदी सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ। यस आयोजनाको विकासबाट हाल सञ्चालनमा रहेको बागमती सिँचाइ आयोजना दिगो रूपमा सर्लाही, धनुषा, महोत्तरी, रौतहट र बारा जिल्लाका कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउनुको साथै सतह र भूमिगत जलस्रोतको संवेदनात्मक रूपमा उपयोग गरी उर्वर भूमिबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरी हाल कृषिमा भएको आयातको असन्तुलन कम गर्न पनि मद्दत पुग्ने विश्वास गरिएको छ। यस आयोजनाबाट जलस्रोत तथा सिँचाइ विभागमा कार्यरत प्राविधिक जनशक्तिको बहुउद्देश्यीय र अन्तर जलाधार जलस्रोत आयोजनाहरूको विकासका लागि क्षमता अभिवृद्धि हुनुको साथै यस्तै प्रकृतिका अन्य आयोजनाहरू निर्माण गर्न सहयोगी हुने विश्वास पनि मैले लिएको छु। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको बहुआयामिक विकास पनि हुनेछ। सुत क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेखनीय वृद्धि एवं मनोरञ्जन तथा ताल जलाशय पर्यटन व्यवसाय फस्टाउनेछ र यसले यहाँका स्थानीय जनताको आय आर्जन वृद्धि भई जीवन स्तर सुधार आउने विश्वास पनि हामीले दिएका छौँ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत निर्माणाधीन राष्ट्रिय गौरवका 2 डाइभर्सन बहुउद्देशीय आयोजनाबाट कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउनका साथै आवश्यक संरचना निर्माण गर्न आधुनिक प्रविधि टनेल बोरिङ मेसिन TBM उपयोगबाट पानीको पथान्तरण संरचना निर्माण गरिएको छ। यस्ता आयोजनाहरूको निर्माणले विभागको ठुलो प्रकृतिका ठेक्काहरू व्यवस्थापन गर्ने प्राविधिक दक्षता पनि वृद्धि हुँदै गइरहेको छ। विभागबाट हिम नदीको पानी मधौला नदीहरूमा पथान्तरण गर्ने गरी 2 डाइभर्सन बहुउद्देश्य आयोजनाहरू निर्माणको चरणमा रहेका छन्। यस्तै कालीगण्डकी 3 डाइभर्सन बहुउद्देश्य आयोजना, 9 मुरे बहुउद्देश्य आयोजना, राप्ती कपिलवस्तु डाइभर्सन समेत, सुनकोशी कमला बहुउद्देश्य डाइभर्सन आयोजना र तमोर चिच्याङ डाइभर्सन बहुउद्देश्य आयोजना अध्ययन सम्पन्न गरी क्रमशः निर्माण प्रक्रियामा अगाडि बढ्दैछन्। मैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट CCTV क्यामेराहरू समेत जडान गरी यस आयोजनाको पटक पटक अनुगमन गरेको थिएँ। आयोजनाको बाँकी निर्माण कार्यको समेत मैले नै प्रत्यक्ष अनुगमन गरी आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न योगदान गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले यो TBM मेसिनले जसरी समयभन्दा 1 वर्ष अगाडि, निर्धारित समयभन्दा 1 वर्ष अगाडि यो सुरुङ निर्माण ब्रेक थ्रूको पोइन्टमा आइपुगेको छ र यो मेसिन नेपालको भूगोलको निम्ति र आधुनिक मेसिन पनि उपयुक्त भन्ने देखिएको छ। त्यसकारण अन्य कामहरूमा पनि यो मेसिनको उपयोग राम्रोसँग हुन सक्दछ। मलाई सिन्धुलीका जनप्रतिनिधि, खास गरी हाम्रो यहाँ मान्य सदस्य लेखनाथजीले पटक पटक र अरू जनप्रतिनिधिले नै मलाई भन्नुभएको छ, यहाँ फुर्कोटदेखि चियाबारीसम्मको यो मार्गलाई यही मेसिनबाट चाहिँ टनेल बनायो भने त्यसले जनताको आयमा पनि, पर्यटनको विकासमा पनि र सबैतिर गुणात्मक प्रगति हुन्छ, बहुआयामिक हुन्छ भनेर जोड दिनुभएको छ। म यो आयोजनालाई अगाडि बढाउने बारेमा सकारात्मक भएर अहिलेको बजेटको सन्दर्भमा विचार गरिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा, खुला पूर्वाधारको सफल निर्माणबाट नै नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल हुने भएकोले आयोजना प्रमुख लगायत सम्पूर्ण प्राविधिकहरूमा थप मेहनतका साथ आयोजनाको काम सम्पन्न गर्न विशेष आग्रह गर्न चाहन्छु र देशको यो रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजनालाई प्रभावकारी रूपमा सम्पन्न गर्ने कार्यमा आआफ्नो ठाउँबाट समन्वय र सहयोग गर्ने प्रदेश सरकार, स्थानीय सरकार र जनसमुदाय सबैलाई पनि अपिल पनि गर्दै र यो कामको निम्ति सहयोगमा का लागि धन्यवाद पनि दिँदै बिदा हुन्छु।
धन्यवाद।